सम्मत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 2078 11-19 गते उपरांत आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। एकमा मतदाता नाली अध्यावधिक दाबी विरोधको समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नालीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैले झुट्टा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नालीबाट हटाउनको लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू हाल सञ्चालनमा रहेका छन्। यस प्रयोजनका लागि मतदाता नाली सम्बन्धित पालिकाको गाउँपालिका अथवा नगरपालिकाको वडा कार्यालयमा निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिन्छ। त्यसै गरी दोस्रो महत्त्वपूर्ण निर्णय छ, स्थानीय तहको निर्वाचनका लागि आवश्यक मतपत्र छपाई गर्दा मतपत्रमा छपाई हुने चिन्ह विवरण तथा सुरक्षण चिन्हहरू हरियो SK-3081 स्पेक्ट्रम ब्राइट ग्रिन मसीले छपाई गर्ने गरी आयोगबाट निर्णय भएको छ। अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुनेछ। त्यसै गरी तेस्रो निर्णय छ, निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयारी गर्नको लागि निर्वाचन सम्बन्धी गीति सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन गर्न वरिष्ठ साहित्यकार गीतकार एवं सङ्गीतकारहरू समेत संलग्न भएको समितिबाट हाल मूल्याङ्कन भइरहेको छ। जुन रचनाहरू यसपछि मतदाता शिक्षाको लागि निर्वाचन आयोगले अडियो सामग्री तथा भिडियो सामग्री उत्पादनको लागि उपयोग गर्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण निर्णय छ नम्बर 4, निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू जस्तै निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनको लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको छ।